नमस्ते, यहाँलाई स्वागत छ एकान्तिपुरमा। म छु रिना मोक्तान र आज हामी पर्दा पछाडिको कलाकारहरूसँग कुराकानी गर्नेछौँ। पर्दा पछाडिको दुःख, पर्दा पछाडिको कर्म कस्तो हुन्छ भनेर हामी कुरा गर्नेछौँ। आज हामीसँग 30 वर्षदेखि फिल्म क्षेत्रमा सक्रिय स्पोर्ट बोय राजु फुँयाल हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। यहाँलाई स्वागत छ। नमस्कार। तपाईँले 30 वर्ष यो स्पोर्ट बोयको रूपमा चाहिँ फिल्म क्षेत्रमा काम गर्नुभयो, यो 30 वर्षमा फिल्म क्षेत्र चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो काम अनुसार अलिकति ऊ अनुसार त राम्रै छ। मलाई त सानैदेखि गरेर आएर क्या र मलाई राम्रो लाग्छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। तपाईँ पर्दा पछाडि रहेर काम गर्नुहुन्छ, तपाईँले काम गरेको धेरै कलाकारहरू चर्चामा आउनुभयो, कोही देश विदेश जानुभयो। तपाईँ जस्तो कलाकार जो पर्दा पछाडि बसेर काम गर्नुहुन्छ, तपाईँहरू चाहिँ त्यति धेरै चर्चा हुँदैन है? त्यति चर्चा हुन त अब कामरी मान्छे भएपछि कहाँ चर्चा हुने, कलाकारहरू सबै चर्चा हुने कारण त्यही त अरे, हामी चर्चा नहुने कारण त्यही हो। तपाईँलाई यो लामो समय फिल्म क्षेत्रमा काम गरिरहँदाखेरि पर्दा अगाडि चाहिँ काम गर्न मन लाग्यो नि? पढाएन, पढाउन पाएन, आमाबाउले हेरेन, के अरे पढाएन, मा आफै सानैदेखि अर्का घरमा काम गरेर नि त, समूह प्रधान घरमा पढाएन नि त, अर्का घरमा खाना पकाउने भाँडा मान्ने काम पऱ्यो। अहिले सम्झौरी मान्छे खोइ त मलाई कोही पनि भएन नि त। पढ्नु भएको भए चाहिँ फिल्म क्षेत्रको के भन्नुहुन्थ्यो? निर्देशक, निर्माता, डाइरेक्टर भन्थ्यो रे। निर्माता किन भन्नु, निर्माता त मलाई प्रेमगञ्जले के अरे हाम्रो आनन्द श्रेष्ठले, यो भाइ त कति सानैदेखि आएको रहेछ, दुःख पाएको रहेछ, यसको लागि पनि फिल्म बनाइदेऊ न, फिल्म बनाएर कस्तो हुन्छ भनेर उहाँहरूले पर्चेसनले बनाइदियो नि त फिल्म मेरो नाममा। त्यो प्रेमगञ्जको कुरा निकालिहाल्नु भयो होला हजुर, त्यसमा तपाईँको लगानी छ भन्ने पनि सुनेको थिएँ, के हो खासमा? मेरो लगानी छैन, उहाँहरूले नाम राखिदिएको, उहाँले उहाँले म सानैदेखि दुःख भएर आएको भएर घर बनाइदिन्छु भन्नुहुन्छ, बनाइदिन्छु भन्नुभएको छ। कसरी? फिल्म राम्रो भयो अरे, भरौ 3 गतेदेखि चल्दैछ नि त, सबैजना हेर्यो भने राम्रो हुन्थ्यो। कलाकारहरूको बिचमा बसेर काम गर्न त एकदम रमाइलो हुन्छ होला नि त। एकदम त्यो सानैको दुःख बिर्सिन्छ क्या, सानैदेखिको दुःख बिर्सिन्छ, त्यो बिर्सेपछि हाँसी खुसी। यो राजुभाइ त कति हाँसेर हुन्छ, त्यसको दुःख न के कतिले भन्छ क्या मलाई झरा दिदीले, यो राजु त रिसाउँदै रिस त कति काम गर्छ भन्छ, दिपा दिदीले नि रिसाउँदै रिस कति हाँसेर काम गर्छ, जति दुःख जति भारी पकाउनु लाउँछ नि, कति भारी बोक्यो होला, कति चिया बनाएर को कसैले त चिया नै मिठो भएन, फेरि राजु फैलले बनाएको चिया चाहिँ एकदम एकदम खाउँ जस्तो लाग्छ भन्छ कलाकारले। त्यही तपाईँले पहिलोपटक सम्पत्ति फिल्ममा काम गर्नुहुँदाखेरि अर्जुन र अर्जुन श्रेष्ठ मौसम हजुर मौसमी मल्ललाई चिया खुवाउनु तर त्यो पहिलोचोटि पढ्नलाई नै मिठो छ भन्थ्यो। कसले चाहिँ नमिठो भन्थ्यो त? कसले नै भन्दैन, कसले सबले सबले मिठो भन्थ्यो। सानैदेखि उटाङ्गाहरू त हिर्का मलाई। तपाईँ सानै उमेरदेखि यो फिल्म क्षेत्रमा लाग्नुभएको खास कारण चाहिँ कसरी, त्यो पहिलोचोटि सम्पत्तिको सेटमा जाँदाको दिनहरू याद छ? म त्यति 11 वर्ष हुँदा म अर्काको कुटाइ खा त त्यो भन्नु हुँदैन, अस्ति कति याद चाहिँ त्यति याद भएन क्या सानोमा। कसरी फिल्म क्षेत्रमा आउनु भएको थियो? मलाई रोमा दिदी भन्नेले लिएर आउनुभएको थियो। रोमा दिदी मर्नुभयो कि बाँच्नु भयो मलाई थाहा छ, रहेछ अनामारमा बस्नुहुन्थ्यो भन्दैथ्यो। कसरी रोमा दिदीले चाहिँ कसरी? ए समूह प्रधानका भाँडाभन्दा के अरे काम गर्नु जाने हो, फिल्ममा खेल्ने हो, कलाकार बन्ने हो भनेर, कहाँ कलाकार, पछि त स्पोर्ट बोय पो भयो। कलाकार बन्ने चाहिँ मन थियो त्यति बेला। ए अनि कसरी कसरी त्यो समूह प्रधानको फिल्मसम्म पुग्नुभयो त? उहाँलाई त्यहाँ ती घरमा राखेँ कि, 2 वर्ष राख्नुभयो काम गर्नलाई शम्भु प्रधानको। बालवटा उसको घर बालवटा रह्यो नि त,
तपाईँ जानुभएको चाहिँ काम गर्नलाई जानुभएको कि मतलब खोइ मलाई त कामलाई काम गर्नलाई राख्थेँ नि त्यहाँ मलाई थाहा छैन त सुटिङमा आउने भनेर मलाई थाहा छैन त सम्बर्धाले त पछि पछि त्यहाँ एक वर्ष गर्दा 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 ल बाबु तिमी राम्रो काम गर्दो रहेछौ फिल्डमा काम गर भनेर भन्यो नि त भन्नाले रोमा दिदीले चाहिँ तपाईँलाई फिल्म पनि खेल्न पाइन्छ समूह प्रधानको मा घरमा काम गर्न जाउँ न भनेर भन्नुभएको थियो हजुर ए त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो त्योभन्दा अगाडि म आफ्नो गाउँ गाउँमाथि फ्याङखोला भन्ने गाउँमा थियो सानोमा घाँस काट्थेँ घाँस काट्थेँ बाख्रा चलाउनु जान्थेँ अन्तखेर कोरालो खन्थेँ गाउँमा बस्ने मान्छेहरू त सानो बच्चाको उसमा त कहाँ कोराल खन्यो भने त त्यहाँ जाँदा जाँदा गाउँमा जानु हो अनि त्यहाँबाट काम गर्नु जाने सर्वप्रधानका कसरी यता आउनु भएको थियो आमाले आमा पनि पढ्न पाएको होला आमा पनि अलि लाठी लाठी केही बोल्न ऊ अरे राम्रोसँग पर्फेक्टै नहुने अलि यसो काठमाडौँ जाउँ त भने काठमाडौँ ल्याएर आएर अर्काको कोठा ल्याएर राखेको आमा अनि त्यहाँबाट काममा पठाएँ दिल्ली बजारमा हजुर त्यतिखेर रोमा दिदीले तपाईँलाई आउनुभयो त्यो दिल्ली बजार आउनुभयो अनि लिएर जानुभयो सानो बच्चा 11 वर्षको हुनुहुन्थ्यो ए कस्तो लागेको थियो पहिलोपटक हिरो हिरोइन भएको ठाउँ ए राम्रो हिरो हिरो त ऊ कस्ता होला ओ राज समल कस्ता होला ऊ कस्तो होला भन्छ नि अहिले त ठिक ठिक सबै देख्नुभयो सब त्यति बेला कस्तो थियो तपाईँ ठ्याक्क सेटमा पुग्दाखेरि मतलब मौसमी मल्लहरू कसरी हेर्नुभएको थियो मतलब सेटमा मौसमी मल्ल हेरेले त म त अब सानोमा के थाहा होइन हिरो कस्तो हुन्छ अनुहार कहाँ देखाएको ऊ हुन्छ त्यहाँ चेयरहरू राख्दै भन्थे चेयरहरू राख्दा आफ्नो काममा फ्याट्ट काम गर्नु भइहाल्थ्यो नि त कराउँथे त सम प्रधानले नि अलिकति कराउँथे यस्तो के अरे हाम्रो बालवाटारमा पानी लिन आउँदा त्यति कुटाइ खान्थे कति ऊ डाडुले अलिकति ढिलो भयो ढिलो भयो भने कुट्न आउँथ्यो सेटमै होइन के अरे एउटा ढुङ्गा धारा भन्ने छ नि त बालवाटारमा त्यहाँ सेटमा जान्दथेँ त्यतिखेर त एक वर्षमा पो मलाई लगायो त त्यहाँ त बच्चै थिएँ त म घरमा काम गर्दा चाहिँ कुट्नुहुन्थ्यो 13 वर्ष थिएँ 13 वर्ष हुँदा पो फिल्म लाइनमा ऊ गरेर त अर्काको घरमा काम गर्नु बसे होइन कुच्चो लगाउने पुस्ने त्यति बेला तपाईँलाई उहाँको घरमा काम गर्दाखेरि फिल्म क्षेत्रमा काम गर्न पाइन्छ भन्ने लागेको थियो त्यतिखेर अब निर्माताको घरमा बसेपछि त लाग्छ भनेर थाहा थियो नि सानो काम गर्न पाइन्छ भनेर पनि जानुभएको होला होइन सानो सबले माया गर्छ नि हिरो हिरोइनले सबैले काममा कस्तो कस्तो के गरी काम जानिस् राजुले कति गर्छन् सबले राजु यता आइज भन्छन् उता आइज भन्छन् त्यही त अरे काम भनेर सुरुमा तपाईँ सेटमा जानुहुँदाखेरि तपाईँलाई चिया पकाउन आउँदैन आउँदैन त्यति आउँदैन थियो मलाई सिकाउने एउटा नन्दु दाई भन्ने छ चावेलमा बसिरहनु चावेलमा बस्नु नन्दु दाईले सिकाएको हो चिया पकाउनु अनि त्यहाँबाट मलाई केमा भने गाउँले फिल्ममा आउँदाखेरि अनि यसो पकाउँदा ओहो पहिलोचोटि बनाउँदा त क्या मिठो बनाउँदो रहेछ राजु ल भन्नुभयो अनि राज दाईले पनि ल राजुको हातकै चिया खाइदिउँ नि त ल उहाँ पनि अब पुरानो हो भने पुरानो भन्नुभयो राज दाईले अनि राज दाईले पनि ल खाइदियो भने राज दाईले पनि खानु चिया मैले बनाएको चिया चाहिँ कसैले राज फैनले बनाएको चिया चाहिँ कसैले नै भनेर मिठो हुन्छ फेरि हामी कस्तो छ भने पनि सुगर सफा चाहिन्छ क्या मलाई अरू जस्तो त्यो घिल्न यताउति म फेरि सुगर चियाको भाँडाहरू सबै माझेर ट्याकटुक गरेर अनि चिया पकाउनु थाल्छु नि त त्यो ऊ भयो भने फोहोर भन्नु मलाई मन पर्दैन तपाईँले राजु समानदेखि अनमोल केसीसम्मलाई चिया खुवाउनु भयो ए अनमोल दा अनमोलले त ल बाबु चिया खुवाउनु हुन्छ बाबु भन्नुहुन्न भन्दाखेरि उहाँ त पुरानो होस्टेल उहाँ रिटर्न गर्दाखेरि साथी जस्तै हो नि त अनमोल दाईले त मलाई फेरि बोलाउन अट लाग्छ क्या र मैले आफै सम्झेर लगेर दिने है अनमोल दाई स्पोर्ट बोयको चाहिँ दुःख के हुँदो रहेछ त दुःख त भयङ्कर हुन्छ अरे हाम्रोमा क्यामराम्यानले वा माथि डाँडातिर सुटिङ गरेर लग्यो भने के दुःख हुँदैन त पानी पाउँदैन अब ऊ पहिला मोबाइल हुँदैन थियो मोबाइल सुबाइल केही हुँदैन थियो अहिले जारको पानी आइरहेको छ मिनवाटर ल्याएर त पहिला त
के अरे जर्किनमा पानी भर्नु पर्थ्यो अरे ऊ डाँडातिर ए पानी लिए भन्थ्यो कोही डाइरेक्टरले सबै यसरी यसरी बस्नु पर्थ्यो डढाएर लास्टै डढाएर बस्नु पर्थ्यो अरे जर्किनमा पानी ल्याएर भने किन पानी खुवाएर स्पोर्ट भयो के गर कम गाली गर्छ त डाइरेक्टरले दयराम दाल छ नि दयराम दाललाई त नुन्नु दाईले लिएर आएको हो त्यो उहाँ पनि दयराम दाल सर पनि सङ्घको के अरे विकास भट्टको अध्यक्ष हो उहाँ पनि अहिले पहिला त स्पोर्टमा काम गरेर आएको नि त स्पोर्ट बोय हुँदै निर्देशक बन्नु भएको अनि कहाँ छ कहाँ मलाई पो राजु फाइनले पो पढ्न पाएँ तपाईँलाई चाहिँ पढ्न नपाएर म फिल्म क्षेत्रमा निर्देशक हुन पाइनँ भन्ने लाग्छ ठिक्क कार्यकारिणीबाट बनाइदियो अन्त पशु कथा बनाइदियो अब हाम्रो के अरे मुक्तिनाथले अब घर बनाइदिन्छु भनेको छ मेरो तर यो फिल्म सब पहिले यो राजु फैनको फिल्म हेर्न गइदियो भने सानैदेखि दुःख पाएको मान्छेको फिल्म हेर्न गइदियो भने त्यो म एकदम खुसी मानिहुन्छु कि फिल्मको सब यो प्रेमगञ्ज फिल्मको सबै आम्दानी तपाईँको घर बनाउनलाई दिने भन्नुभएको छ हजुर कसले हाम्रो मुक्तिनाथ ब्याङ्कले ए भनेपछि त्यो फिल्म चल्नु पऱ्यो तपाईँको घर सबले सबले मन मिल्ने मान्छेले हेर्न गइदिनु पऱ्यो तपाईँलाई आफूले गरेको फिल्महरू चाहिँ एकदम राम्रो लाग्ने सम्झना लाग्ने कुन कुन छ अहिले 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 नयाँमा कि पछिको पछि पुरानो पुरानो पछिको पछिको त मैले त त्यही सम्पत्ति भइगयो होइन सम्पत्ति कुरा भयो नि त है सम्पत्ति कुरा भयो अनि त्यसपछि सुख दुःख अनि हामी तिन भाइ पुरानै हो अरे अनि त्यसपछि सम्झिँदैछु अनि के अरे सक्कली नक्कली सोमु प्रधानको अनि त्यसपछि त्यसपछि त अब हामी तिन भाइमा काम गर्दाको क्षणहरू सम्झना छ अनि पाउन मैले हरियो मुगाईलाई ल्याएँ नि पाउन हरियो मुगाईलाई हबै हरियो मुगाई कस्तो भएर आउनुभएको थियो है कस्तो भएर आएको थियो राख्दै नमस्कार भन्नुभयो है अनि पाहुना फिल्मबाट तपाईँले पाहुना फिल्ममा तपाईँले हरि हुमा गाईलाई चाहिँ काम दिनुभयो पचास दिनको 3,000 भाँडा भन्न जानुभयो मैले काम सिकाएको उसलाई त्यही हो सिकाउनु भएको छ मैले अब भनौँ भने हेरिसकेलाई के अरे हरि हुमा गाई अनि त्यसपछि हाम्रो नल नेपाल त हाम्रो सम्पत्ति के अरे हाम्रो के अरे सगुनबाट उहाँ त चिबेडी के अरे क्लबदेखि अनि मलाई जिस्काउनु हुन्थ्यो अलिक तर ममा स्पोर्टमै भन्नुहुन्थ्यो त्यही हो उहाँ पनि मसँगै अहिले ऊ गरेर आएको हो नल नेपाल अहिले मारुनी के बनायो नि मङ्गल हो उहाँ पनि स्पोर्टमा गएर दुःख गरेर आउनुभयो अहिले उहाँ डाइरेक्टर हुनुभयो उहाँहरूलाई देख्दा अझ झन् म पनि निर्देशक बन्न पाएको भए भन्ने त लाग्छ होला ए लागिहाल्छ नि लागिहाल्छ नि मलाई त्यही हो र के राम्रो छ पढाएन नि त मम्मीले है अहिलेसम्म रमाइलो लागेको काम गर्दाखेरि रमाइलो लागेको फिल्म रमाइलो लागेको 9 नम्बर 6 9 नम्बर 5 विकास आचार्यको अनि छक्का पन्जा अनि हेर हाम्रो मारुनीको के अरे अहिले के मारुनी भन्ने फिल्म एकदम कसरी रमाइलो भएको थियो हाँसी खुसी अब सबैजना एउटै परिवार भएपछि काम गर्नु परेन एउटै परिवारबाट हेप्दैन नि कसैले घरकै परिवार भएर काम गरेपछि त रमाइलो लागिहाल्छ काम घरको परिवार हो नि त हामी त पहिला त जति दुःख गर्यो नि अहिले यहाँसम्म आएर यहाँसम्म आइपुगेन त्यति अहिले त त्यति गरेर त्यति दुःख आएको जस्तो लाग्दैन मलाई परिवार त तपाईँहरूलाई परिवार नठान्नेहरूले चाहिँ हेप्छन् कि के हो के कसले भयो तपाईँ परिवारै हो तर एउटा कारणले त स्पोर्टवालाले हेर्न नै हेप्छन् कुनै कुनाले के भनेर सानो अब म के अरे हामी त एउटै लेबरको सानो लेबरको काम गरेर भने त हेपिहाल्छ नि कोही कोहीले त कोही कोहीले त हेप्छ कोही कोहीले त माया गर्छ स्पोर्टहरूलाई हेप्नु नहेपौँ भन्छ स्पोर्टहरूलाई हेपेर के र फाइदा के गरौँ स्पोर्टहरूले फेरि च्याट नदेला अरे
त्यहाँ फेरि सफा गर भने सफा नगर किन हेप्नु भन्छ कोही कोही त फेरि अहिलेसम्म त मलाई दिपा दिदीहरूले कसैले हेपेको छैन त दिपा दिदीले राम्रै गरेछ दिपा राजगिरीले राम्रै गरेछ विकास सरले नै राम्रै गरेछ पारिश्रमिकमा चाहिँ तपाईँहरूलाई कतिको गाह्रो दुःख हुन्छ मतलब बिचमा गाह्रो हुन्छ कोहीले त पैसा दिँदैन नि त कोहीले त घरमा अब कोठाबाल तिर्नुपर्छ त महिनाको 30,000-35,000 कोठाबाल तिर्नुपर्छ त अहिले त के अरे डेलिभर जात्र कम अब छ 30-35,000 छ कतिवटा कोठा हो दुइटा अहिले 12,000 छ तर अहिले म कोठामा बसिरहेको छु होइन म होस्टेल छ एउटा होस्टेल अनि त्यहाँ मेरो बुढी त्यही काम गर्छ क्या कोठाबाल तिर्नुपर्दैन सानैदेखि दुःख गरेर है अब बुढाबुढी भएर मिलेर काम गरौँ अनि जस्तो बिचमा चाहिँ प्राविधिकहरूलाई चाहिँ पारिश्रमिक चाहिँ समयमा दिँदैनन् समयमा दिँदैन कोही कोहीले दिँदैन कोहीले अब हामी छ नि हामी 30 दिन कटाएर काम गर्छ नि भोलि आइज फोनमा पर्सि आइज फोनमा भन्छ नि दिनु गाह्रो भन्छ नि के गरे गरे अनि हामी त्यो नाम चाहिँ भन्दैनौँ कतिवटा फिल्मले त्यस्तो गराएको छ तपाईँलाई मलाई त त्यस्तो त तर अहिलेसम्म त अरूलाई चाहिँ गरेछ मलाई चाहिँ त्यस्तो गरेको छैन मलाई किन त्यस्तो गरेको छैन भने यो मजाले खट्रेछ खासै घरिघरि फुल गर्दो रहेछ भन्ने थाहा छ मलाई चाहिँ फ्याटै फ्याँक्दैछ हो चित्त बुझ्दो छ तर रेट चाहिँ कलाकारलाई बरु घटाएर स्पोर्ट बोयलाई चाहिँ अलिक बढाएर दिनु पर्ने हो कि 1500-2000 दिनु पऱ्यो स्पोर्ट बोयलाई अहिले कति दिन्छ दैनिक राम्रो बजेट छ भने दैनिक 1500-2000 तपाईँले कतिमा काम गर्नु भएको छ यो अहिले अहिले तपाईँले दुइटा तिनवटा फिल्म 1000 बढाइदियो भने अलिक बढाउँदैन कि कोही कोही त कसैलाई कोही कोहीले त बढाउँदै बढाउँछ पैसा जति रोइ कराएर भए पैसा बढाउँदैन कलाकारहरूलाई चाहिँ धेरै लाखौँ पैसा दिइरहेको भनेर समाचारहरू हुन्छ नि त प्राविधिकलाई त दिँदैन रहेछ हो त ठ्याक्कै चित्त दुख्दैन 2000 अरे कलाकारहरूलाई वा कति 2 लाख 3 लाख 10 लाख 15 लाख दिन्छ हामीलाई चाहिँ खालि 1000 काम हजार भयो फुल गर्छ कहिले तपाईँलाई त कसैले दिएर होला पत्रिका राम्रो छाप्दैर राम्रो फिल्मलाइन छोडेर हिँड्नु जस्तो लाग्छ हो कि कहिले कहिले त रिस उठ्छ मलाई त दुध दिएको भाडा बाल्नुपर्छ दुध दिएको हजुर तपाईँ भनेर कुर्सी लगाएर स्पोर्टवाले त कुर्सी लगाएर राखिदिनुपर्छ त पर्दैन फेरि एकछिन चेयर दिएर हो अलिकति ढिलो गएर डाक्टर कफ गराउँछ आर्टिस्टहरू उभिरहेको छ खोइ चेयर दिनु पर्दैन तिमीहरूलाई कहाँ हल्लेर हिँड कहाँ मोबाइल खेलाएर हिँड भन्छ हामीलाई चाहिँ पैसा दिने बेला चाहिँ कप थियो लास्टै कप थियो त्यही माथि आफ्नो पैसा लिनलाई पनि फोन गरेको गरे गर्नु पर्दैन काम गर्नुपर्छ फोन गरे गर्नुपर्छ त्योहरूलाई म त सानैदेखि दुःख पायो घाँस काटेर आयो यसरी दुःख पाएर मम्मी ड्याडीले पढाएर त्यसरी त्यो के भन्छ चेयरहरू नपुर्याउँदाखेरि गाली खाएको कुनै सम्झना छ कुनै हिरोलाई चेयर दिन नपाउँदा ए सम्झना कति छ कति छ अरे दराम दाले कोही दराम दा सबले त कता हो तिमीहरू घुम्न आएको चेयर किन अलि रक्षक भन्यो है के फिल्ममा चियालाई जलसागल ठिक भएन नि दरा च्यालेर गएको कपै हुर्याइ दराले के भएर जलसाको लुगा ठिक भएन त्यो पुरानो फिल्म हो तपाईँलाई त्यो चिया तपाईँ चाहिँ चिया लिन जानु लिएर जानुभयो म चाहिँ लिएर जाँदाखेरि स्पोर्टवाला त यति हेप्छ कि यति हेप्छ गाह्रो छ है तपाईँहरूलाई हामीहरूलाई एकदम गाह्रो छ मैले अघि नै भने ल राम्रोसँग डा पढ्न पाएको भए 10 सर पढ्यो भए त म कि डाइरेक्टर हेरेर पाउँथेँ कि प्रोड्युसर मेन्जरबाट पाउँथेँ कि लेटर लेखेर डाइरेक्टर असिस्टेन्टबाट पाउँदै थियो अनि अलिअलि काम सिक्नु भएको भए त आउँथ्यो होला नि अहिले सिकाउने मान्छे खोइ हेप्छन् सबले हेप्छ र के हार्नु मैले सबले हेप्छन् सोझो पारो हो क्या म त फेरि लास्टै सोझो होला नि त अब राम्रो यो फिल्मले राम्रो गरिदियो भने अलि राम्रै हुन्छ जस्तो लाग्छ मलाई
तपाईँ स्पोर्ट बोयले चाहिँ चिया पकाउने मात्रै काम गर्दैन, सबै त्यो स्पोर्ट बोयले त चिया मात्रै पकाउने जिम्मेवारी हुन्छ तपाईँहरूको? हाम्रो छाताबाट अरे आर्टिस्टलाई अनिखेर के अरे त्यहाँ कुच्चो लाउने अरे अगाडि मान्छे छैछ मान्छे हटाउने अरे आर्टिस्टहरूले कसले खाना खाए खाएर हेरे अनि मान्छे त्यो कतिजना मान्छे छ कति मान्छे ऊ अरे के अरे खाना खाए खाएर अलि दिउँसो छ नि चिया बाल्ने अलि तिन लट छ चिया बाल्नु पऱ्यो त बिहान नास्ता खाँदा एक लट अनि खाना खाँदाखेरि दुई लट तिन लट चिया दिनुहोस् स्पोर्ट भएको जिम्मा स्पोर्ट भएको जिम्मा त पुस्ने अनि यस्तो यस्तो उसमा काम के अरे सुटिङ घरमा सुटिङ गऱ्यो भने नि टेबलहरू पुस्नु पऱ्यो अलिकति फोहोर भएर डाइरेक्टरले कस्तो गाली गर्छ नि लास्टै गाली गर्छ त्यही हो जिम्मा अनि आर्टिस्टहरूलाई यसो अलिकति भोकै बस्यो भने मिस्टेक भने स्पोर्ट बोयले गाली खाने यसो आर्टिस्टहरूले के पानी दिएन भने स्पोर्ट बोयले गाली खाने स्पोर्ट बोयले आर्टिस्टहरूलाई चेयर दिएर स्पोर्ट बोयले गाली खाए खाले हाल्दा त थाप्लामा हुन्छ क्या त अनि तपाईँले कुन होला कलाकारलाई छाता उडाउन छाता उडाउन चाहिँ ढिला गर्नु हुँदाखेरि गाली खानु भएको थियो अरे मैले छाता उडाउँदा ज रेहा दिदी गाली खानुभएको थियो कसको अलिकति म के काममा गइरहेको थिएँ कस्तो थर गरेर रेहा दिदीले पनि बेला बेला थर्काइरहेछ दिदी कुन फिल्मको हो त्यो त्यो काली एकछिन ढिला भएर खालि स्पोर्ट भएको जिम्मा त्यही हो कि स्पोर्ट भएको जिम्मा त डाइरेक्टरलाई नि हेर्नु पऱ्यो डाइरेक्टरलाई अलिकति खाजा दिएर भने रिसाउँछ डाइरेक्टर रिसाइहाल्छ अरे अब सिनियर भएर सिनियरहरू त म त अब 30 वर्ष भए काम गरेको अब अरू केटाहरूलाई भन्दैन खालि राजुलाई मात्रै भन्छ अरू फिल्ममा कुनै फिल्ममा साइड गरेर गयो भने जिम्मा बारी गयो भने राजुलाई भन्छ त मैले गाली खाले अन्त फिल्म क्षेत्रमा राजु फुङ्यालको डिमान्ड छ डिमान्ड यो लकडाउनको समयमा चाहिँ धेरै प्राविधिकहरूलाई एकदमै गाह्रो भएको थियो गाह्रो थियो त्यसमा तपाईँलाई पनि गाह्रो भयो अब फिल्म क्षेत्र नै छाड्छु कि भन्ने खालको पनि सोच्नु भएको रहेछ कतिको गाह्रो साह्रो कसरी सम्झिनुहुन्छ त्यो लकडाउनको दुई वर्षमा खोइ दुई वर्षपछि कसरी मैले पैसा जमा पारेर कसरी ऊ गरेँ होला कसरी त्यो परिवारलाई दुईजना परिवारलाई मैले खुवाएँ होला अनि त्यसपछि मलाई पैसा त अलिअलि ठिकै भएको थियो उसले अलि नमानिकन दियो क्या सबैले ल राजु फुङ्याललाई दुःख भएको मलाई छ उसले चामल लिनु बोलाउँछ उसले चामल लिनु बोलाउँछ चाहिँदैन भने कि चामल लिनु बोलाइहाल्ने के दिनेश ऋषिलाई चिन्नुहुन्छ होला नि चिन्छु दिनेश ऋषि दाले पनि वा चाहिँदैन भन्दा भन्दै वा कालीस्थानमा ल्याएर कारमा ल्याएर छोडिदिएर जानुभयो नीता ढुवाडाले ल्याएर छोडिदिनु भयो दिपा दिल्लीले राजु तिमी कहाँ मेरो प्यारो बाबु लिएर आउनु है उहाँले छोड्दियो त्यसले गर्दा अहिले त्यसले खान पुग्यो सबै कलाकारले माया गर्छन् तपाईँलाई गाह्रो भएको थियो भनेर सुनेको थिएँ है त्यो कोभिडको ठ्याक्क सुरुमा त एकदम गाह्रो थियो नि कहाँ के गरौँ के कस्तो गरौँ कसलाई भनौँ भनौँ भन्नाले अलिअलि उसलाई के अरे फेरि बाबु पनि बिरामी थियो नि त छोरो अलिकति के भएर बिरामी थियो पहिलाको लडाउँ त गाह्रो थियो नि पछिको त मलाई केही पनि गाह्रो भएन अनि दिपा दिलले लाल त 5,000 भन्यो 5,000 दिनु दिपा दिलले बोलाएर विकास सरले नि बोलाएर दिनुभयो नि त त्यसले अलि ऊ भएर काम गर्दा सबैलाई गाह्रो भएको छ अरे सबै हाम्रो लाइटको डिबाटहरू मलाई मात्रै अरे सब लाइटको डिबाटहरू बिचरा फलामहरू बोक्छ नि बोक्दैन तिनीहरूलाई पैसा बढाउनु नि लाइटको डिबाटहरूलाई हो कि न कलाकारलाई किन बढाएको बरु तिनीहरूलाई अलिकति पारिश्रमिक दिएर कला के अरे लाइटको डिबाटहरूलाई चाहिँ अलिकति रात गर्छ काम गर्छ र स्पोर्ट बलिअलि रातभरि काम गर्छ राति बिहान 7 बजेबाट बेलुका रातिको सुटिङ भयो रातभरि खट्नुपर्छ बिहान 6 बजेछ फेरि पैसा कम हुन्छ कलाकारलाई त्यहाँ एकसुक बढाएर होला के अरे बढाउँछ पैसा हाम्रो लाइटको डिबालाई चाहिँ खालि कम यतिमा काम गर्छ 3,000 2,000 3,000 काम गर्छ
हस् तपाईँको समयको लागि धन्यवाद. हस् थ्याङ्क यू.